नमस्कार सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्य उपस्थित हुनुहुन्छ राधिका दासी भागवत बाचिका हुनुहुन्छ भागवत मन्जरी राधिका दासीसँग म आज सत्यको निकट पुग्ने गरी संवाद गर्ने प्रयत्न गर्नेछु नेपाल हिमालय खण्डमा पर्दछ यो देश एक समय सम्झने हो भने विद्वान विदुषीहरूको जप तप स्थल तर पछिल्लो समयमा यसो हेरि ल्याउँदा त्यो अवस्था विद्यमान छ र थियो र त्यस्तो पनि भन्ने एउटा इतिहासको कथा जस्तो मात्रै लाग्दछ यहाँ अनेकौँ विद्वान विदुषीहरूको जन्म भयो उनीहरू कथा पलायन भए र उनीहरूका बारेमा धेरै व्याख्या विश्लेषण हाम्रा पुस्तकहरूमा पनि त्यति पढ्न छोडिएको छ त म आज राधिका दासीसँग त्यो विगतदेखि वर्तमानसम्मलाई कोट्याउने यसकारण प्रयत्न गर्नेछु नेपाली समाज अलि दिग्भ्रमित हुँदैछ विशृङ्खलित हुँदैछ हाम्रा परम्परा मूल्य मान्यता हाम्रा पूर्वजहरूले स्थापित गरेका कतिपय महत्त्वपूर्ण मान्यताहरू त्यो इतिहासमा सीमित हुन थाले र त्यो अवैज्ञानिक छ त्यसकारण ती चिजलाई किन मान्नु जरुरी छ र हाम्रो जीवनमा के महत्त्व छ र यसको कतिपय पछिल्लो पुस्ता यसरी पनि प्रश्न गर्छन् म आज राधिका दासीसँग त्यो इतिहासदेखि वर्तमानसम्मलाई जोड्दै विविध विषयहरू क्रमशः क्रमशः उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु राधे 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 अब म यहाँसँग नि मेरो कार्यक्रमको नाम नै सत्य सम्वाद म सत्यको निकट पुग्ने गरी यहाँसँग आज सम्वाद गर्ने प्रयत्न गर्नेछु तपाईँ एउटा नारी नारी उप मानिसहरूको हेर्ने अलग अलग दृष्टिकोण खास गरी तपाईँ भगवा भागवत बाचिकाको रूपमा स्थापित व्यक्ति हुनुहुन्छ पुरुषहरूले यस्ता वाचनहरूमा पकड जमाएको खास गरी भरतवर्ष भन्छ यो क्षेत्रमै ओम्कार परिवारभित्र हिन्दू धर्मावलम्बीहरूमा पुरुषको वर्चस्व छ महिलाहरूले त्यस क्षेत्रमा त्यति ख्याल गर्दैनन् या उनीहरूको यो क्षेत्र होइन यस रूपमा बुझाउने हाम्रा पूर्वजहरूले त्यो प्रयत्न गरे विगत त्यो अनादिकालको म कुरा गरिरहेको छैन पछिल्लो समयमा पछिल्लो समय तपाईँ एउटा नारी के चिजले तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो र समाजमा क्रमशः क्रमशः तपाईँ यसरी स्थापित हुनुभएको छ धेरैको त्यो आस्थाको केन्द्रको रूपमा तपाईँ स्थापित त्यस्तो व्यक्तिको रूपमा तपाईँ देखिनुहुन्छ यो प्रेरणाको स्रोत एउटा नारीमा आएको यो चेत हजुर र समाजलाई तपाईँ के दिन खोजिरहनु भएको छ म यहीँबाट सुरु गर्ने कृपाल धेरै धेरै धन्यवाद बडो सुन्दर प्रश्न गर्नुभयो वास्तवमा अहिले समाजलाई चाहिएको प्रश्न सबैले सोध्न चाहेको प्रश्न हजुरले हजुरको मुखार बिन्दुबाट मलाई प्रश्न गर्नुभयो हाम्रो समाज पुरुष प्रधान समाज छ अब पुरुष प्रधान समाज र पछिल्लो समयमा जति पनि शास्त्रहरू रचना भए पुरुषद्वारा रचना भयो सत्ययुगदेखि हेर्दाखेरि त नारीहरू अब्बल अत्यन्त धार्मिक अनि विद्वान थिए तर पछिल्लो समयमा आएर जुन पुरुषहरूले शास्त्रहरूको रचना गर्नुभएको छ तिनीहरूमा यो बताइएको छैन कि स्त्री कमजोर छन् अथवा स्त्रीले मान्नु हुँदैन स्त्रीले पढ्नु हुँदैन यो बताइएको छैन तर जो भागवत वाचन गर्नुभयो अथवा शास्त्रको विख्याता हुनुभयो जसले शास्त्रको वर्णन गर्दै जानुभयो उहाँहरूले चाहिँ त्यसमा भएका प्रधान चिजहरूलाई मात्रै वर्णन गरिदिनु भयो स्त्री कस्तो हुन्छ भने एउटा माइक कसैलाई समाइदियो भने पुरुषले आफ्नै तर्फबाट उसले भोगेका कुराहरू बताउँछ स्त्रीले पनि आफ्नै तर्फबाट भोगेका कुरा बताउँछिन् त्यही भएर चाहिँ त्यहाँ पुरुषले जुन बताउनु भएको छ त्यसले गर्दा नारी थोरै ओझेलमा मात्रै परेको हो जानजान ओझेलमा हाम्रा हजुर ऋषि मुनि प्रयत्न गरेको छैन त्यो बुझाइमा मात्रै कमी हो र बुझाउने व्यक्तिको पनि कमजोरी हो यो दुईवटा कमजोरी छन् तर वास्तवमा कहीँ पनि छैन किन छैन भनिसिन्छ भने वेदलाई हामी आमा भन्छौँ वेद माता भन्छौँ वेदका प्रत्येक शब्दलाई रिचा भन्छौँ रिचा भनेको स्त्री हो र सबैभन्दा महत्त्वपूर्ण कुरा मन्त्रहरूको सबैभन्दा महामन्त्र भनेको त गायत्री मन्त्र हो गायत्री मन्त्र नै स्त्री हो गायत्री मन्त्रलाई नै आमा भन्छौँ हामी गङ्गालाई आमा भन्छौँ जललाई आमा भन्ने भयौँ वृक्षलाई तुलसी आमा भन्ने भयौँ धनको आवश्यकता पर्दा लक्ष्मी पुकार्ने भयौँ विद्याको आवश्यकता पर्दा सरस्वती पुकार्ने भयौँ शक्तिको आवश्यकता पर्दा गौरी पुकार्ने भयौँ स्रोतको आधार सम्पूर्ण नारी, नारी नारीलाई त यति धेरै माथि स्थान राखेको छ यत्र नारी यस्तो पुज्यन्ते रमन्थे तत्र देवता जहाँ नारीको पूजन हुन्छ त्यहाँ त देवता त घुम्न आउनुहुन्छ अरे रमण गर्न आउनुहुन्छ भने नारीलाई कहीँ पनि शास्त्रमा तल पारिएको छैन अहिले पछिल्लो समयमा नारीहरू आफै अशिक्षित हुनुभयो धेरै र पुरुष प्रधान प्रधानले नारी पछि रह परे जस्तो यहाँले एउटा शब्द प्रयोग गर्नु हजुर विगतमा नारीहरूको त्यत्रो महिमा थियो अनादिकालमा पूजन हुन्थ्यो शक्तिको मूल स्रोत नारीलाई मानिन्थ्यो शिवले नसकेको गौरीले गौरीले सक्ने यस्तो खालको जुन हाम्रो अनादिकालमा थियो सत्य युगको हामी कुरा गर्दछौँ यथार्थ हो या जेसुकै सत्य सत्य। हो युगको हामी त्यसरी कुरा गर्दछौँ कहाँनिर नारीमाथि ठेस लाग्यो र नारीहरू सायद पछि परे केको कारण हुन सक्थ्यो यो अशिक्षाकै कारण भन्छु म चाहिँ अलिकति अगाडि बढ्नु पर्थ्यो नारीहरू आफै अहिले पनि हजुरलाई अहिलेको वर्तमान परिस्थितिमा पनि हेर्दाखेरि नि नारीहरू आफै जागरुक भएर ममा यो क्यापेसिटी छ भनेर बाहिर निस्कियो भने कसैले पनि रोक्न सक्दैन नि रोक्न त कसैले सक्दैन तर ममा भएको शक्तिलाई त बाहिर निकाल्नु पर्यो नि कमजोरी कम आफूमा छ दोष दिने ठाउँ छैन मलाई यसले गर्न दिएन मलाई त्यसले गर्न दिएन होइन मैले के गर्दैछु यदि मैले गर्न सकेँ भने मलाई यो समाजले कसैले पनि रोक्न सक्दैन कि ममा भएको शक्तिलाई बाहिर निकाल्ने हो भने शक्ति फेरि दुई प्रकारका हुन्छन् नराम्रो र राम्रो होइन त्यो राम्रो चिजलाई चाहिँ बाहिर निकाल्ने भने समाजले फेरि त्यसलाई स्विकार्छ पनि अटोमेटिकली स्वीकार्न पनि थाल्छ हो यो त सत्य कुरा रहेछ त यो त राम्रो कुरा रहेछ नि यसलाई किन नस्वीकार्ने भनेर आउँछन् अगाडि पनि र म चाहिँ प्रत्येक नारीलाई म आफू नारी भएको कारणले पनि के भन्छु भने जुन सत्य युगमा पनि थियो त्रेता युगमा पनि थियो द्वापरमा पनि थियो अहिले कलीमा पनि छ मात्रै के भएको भने हामीभित्रको शक्तिलाई बाहिर निकाल्नलाई जरुरी छ बस म त्यति भन्दछु त्यो त्यो बाधक कतै पुरुष देखियो कि नारी स्वयं कारण कमजोर भएका यस्तो स्थितिमा प्रवेश गर्यो यो चाहिँ पुरुष पनि छन् किनभने हाम्रो मान्यता के छ भने एउटै अफिसमा काम गरेर आउने स्त्री पुरुष छन् भने घरमा आएपछि पुरुष टिभी खोलेर बस्छ अनि स्त्री चाहिँ भान्सामा काम गर्न जान्छन् हाम्रो कन्सेप्ट नै के बनेको छ भने यो काम चाहिँ स्त्रीले नै गर्ने हो भनेर पुरुष प्रधान हजुर त्यो छ त्यसले गर्दाखेरि पनि नारी अलिकति तल परेकी चाहिँ हुन् तर पनि नारी त पुरुषभन्दा स्त्रीको त दिमाग पनि वैज्ञानिक कारण पनि छ कि दिमाग त उनको भन्दा तीक्ष् हुन्छ यस कारण पनि सहनशीलता पनि उनमा हुन्छ र उनले चाहिँ अगाडि बढ्न चाहिन् भने कसैले पनि रोक्न सक्दैन म यहाँसँग अब विगतमा जान्छु है यहाँलाई आदर्श मान्ने ठुलो सङ्ख्याका महिला पुरुष सबै छन् हजुर त्यस कारण तपाईँका हरेक वाणी हजुर तपाईँले हिजोका दिनमा बिहोरेका कुराहरू जसका कारण तपाईँले दुःख पाउनुभयो या सुख पाउनुभयो ए यसरी पनि सम्भव हुँदो रहेछ त्यो नयाँ पुस्ताले तपाईँबाट सिक्नुपर्छ जान्नुपर्छ म अलिकति केही के कुराहरू तथ्य तपाईँको तर्फबाट आओस् भन्ने म चाहन्छु तपाईँको जन्म कहाँ मेरो जन्म चाहिँ मोरङ जिल्लाको रमाइलो अनि कसरी तपाईँको यो यात्रा प्रारम्भ भयो तपाईँ अहिले जुन यो श्वेत वस्त्रमा हुनुहुन्छ चन्दन लगाउनु भएको छ श्वेत चन्दन छ यसो ठाडो त्यसको दाहिने र देब्रेपट्टि अलि पहेँलो प्रकृतिको चन्दन छ बिचमा रातो टिका छ त्यसको मुनि कालो छ अनि तपाईँको एकदम उज्यालो झरझराउँदो जो मुहार छ यो सम्पूर्ण एउटा आकर्षक व्यक्तित्वको एउटा झलक पाइन्छ यो के सन्देश तपाईँ र तपाईँको त्यो विगत अलिकति बताइदिनुहोस् न मैले धेरै विषय सोध्नुभन्दा पनि तपाईँको तर्फबाट जाओस् जसका कारण तपाईँ यो पथमा लाग्नुभयो र तपाईँ अहिले सफलताको चुलीमा हुनुहुन्छ म सुरुवातदेखि हजुरले जन्म जन्मदेखि कुरा गरेछ म एउटा नेपाल परिवार नेपाल परिवारकी छोरी र म अहिले चाहिँ परिवार मात्र होइन म देश देशकै छोरी भन्न चाहन्छु आफूलाई जन्म भयो जन्म भइसके पश्चात मेरो चाहिँ हजुरबुवा विद्वान भइसिन्थ्यो उहाँले मलाई केही शास्त्रका ज्ञानहरू सानैमा प्रदान गरिसक्यो त्यस पछाडि मैले स्कुलिङ शिक्षा मैले त्यहीँबाट दिएँ जनसेवा माध्यमिक विद्यालय रमाइलो त्यहाँबाट प्राप्त गरिसकेपछि म काठमाडौँ आएँ यहाँ पढ्न थालिसकेपछि चाहिँ माघी विवाह भयो भनौँ न एक किसिमले माघे विवाह भयो भइसकेपछि मेरो जी वैवाहिक जीवन चाहिँ सफल भएन फेल्युर भयो भनौँ भा न एउटा असफल भयो त्यसपछि मान्छेलाई कस्तो हुन्छ भने जब जब, जब असफलता आउँछ तब तब मान्छेलाई चाहिँ डिप्रेसन जस्तो हुन्छ हर व्यक्तिको त्यो एउटा तनावमा जानुभयो त्यति बेला चाहिँ हुन्छ नै हर व्यक्तिलाई एउटा तनाव त हुन्छ त्यो समय किनभने त्यो समय ज्ञान थिएन कि अलिक उमेरको पनि एउटा अनुभवको पनि हर चिजबाट चाहिँ ज्ञानको अलिकति पछाडि त्यसपछि हजुरलाई त्यो यात्राले के गरायो भन्दाखेरि म यहाँबाट चाहिँ जब फर्किएँ भनौँ न आफ्नो ठाउँ फर्किएँ फर्किसकेपछि चाहिँ म एउटा उपचार गर्न दिल्ली पुगेका थिएँ दिल्ली पुग्दाखेरि चाहिँ त्यहाँ उपचार गर्दै थिएँ ती समय चाहिँ बस्नुपर्ने आयो र यहाँबाट चाहिँ वृन्दावन नजिकै छ घुम्न जाउँ भन्ने कुरा आयो अनि हामी आफन्तसहित त्यहाँ वृन्दावन घुम्न पुग्दा एउटा यस्तो सद्गुरुदेव मैले प्राप्त गरेँ सद्गुरुदेव मात्र होइन सायद भगवान्को इच्छा हो त्यो भगवान्को इच्छा बिना त अहिले आएर थाहा हुन्छ कि हाम्रो यो श्वास पनि चल्दैन रहेछ होइन यो श्वास पनि चलिरहेको छ छ छ कुनै कुनै न यो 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 चराचर जगतमा जसले यो जीवन प्राणी जगत हजुर अनि जीवनलाई चलाउने त उहाँकै इच्छा रहेछ अनि त्यसमा पनि पछि आएर बुझेँ मैले शास्त्रमा जन्म मृत्यु विवाह मान सम्मान इज्जत प्रतिष्ठा र मृत्यु यो हाम्रो हातमा रहेन रहेछ कसको कति दिने त्यो त परमात्माको हातमा रहेछ र परमात्माले यो चाहिँ भन्नुभएको रहेछ यदि तिमीले सत्कर्म गरेको छौ भने चाहिँ यी बिचका चिजहरू पनि मैले निर्णय बदल्नु पनि पर्ने हुनसक्छ है भन्नुभएको रहेछ भने यो चिज त हाम्रो हातमा पनि होइन रहेछ अनि हामीलाई लाग्छ मैले गरेँ मैला यस्तो भयो मेरो यस्तो भयो त्यो त हाम्रो हातको बसको कुरा होइन रहेछ हामीले कस्तो कर्म गरिरहेका गरिरहेछौँ यो जन्म होइन पूर्व जन्मदेखिका जोडिएर आउँदो रहेछन् हामीले गरेका ती चिजहरू यदि सत्कर्म गरेको रहेछ भने त्यसको फल पनि सत् नै हुँदो रहेछ त्यसपछि वृन्दावन पुगिसकेपछि चाहिँ मेरो मनमा कस्तो वैराग्यता आयो कि त्यहाँ विद्वान विद्वान विदुषीहरू जो चाहिँ विदेशबाट युरोपबाट अमेरिकाबाट आएर बसेर चाहिँ एउटा श्वेत वस्त्रमा सन्तको भेषमा बसेका छन् त्यो देख्दाखेरि होइन मैले पनि क थोरै त पढेको छु भने म त्यति बेला चाहिँ यहाँ कलेज पढाउँथेँ म मा, काठमाडौँमा स्कुल पढाउँथेँ कलेज पढाउँथेँ मैले अलिकति पढेर मैले आफ्नो जीविकोपार्जन गर्ने कर्ममा म लागेँ तर यी विद्वान व्यक्तित्वहरू यत्रो पढे लेखेका छन् कोही इन्जिनि इन्जिनियर छन् कोही डक्टर छन् कोही पाइलट छन् यहाँ आएर श्वेत वस्त्र लगाएर सन्त किन बनाइनहरू मलाई पनि खोज गर्ने एउटा मनमा जिज्ञासा जाग्यो अनि गुरु पनि मैले त्यस्तै प्राप्त गरेँ जसको प्रेरणाको स्रोतले म आज यहाँ छु उहाँले चाहिँ मलाई जब त्यहाँका जब ज्ञान दिन थालिछु ज्ञान लिँदै गर्दाखेरि चाहिँ मलाई फर्केर आउनु मन लागेन अब यस्तो प्रेम यस्तो त्यो निकट भयो भगवान्सँग कि यस्तो कनेक्सन जुड्न पुग्यो कि फर्केर आउन मन लागेन अध्यात्ममा छिर्न मन लाग्यो केही के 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 न केही त्यो रहेछ मलाई बालपनमा मेरो हजुरबाले केही न केही ज्ञान दिनुभएको थियो त्यतिखेर मैले नजानेर लिएँ अब म जानेर लिन्छु भन्ने मनमा लाग्यो त्यस पछाडि म लगभग वृन्दावनै बसेँ र त्यहाँ बसेर मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ ओहो श्वेत वस्त्र किन धारण गरिन्छ हजुरले जुन प्रश्न गरेको यो शान्तिको प्रतीक रहेछ डक्टरले श्वेत सेतो वस्त्र धारण गरेको हुन्छ कोट भए पनि लगाएको हुन्छ उसले एउटा त्यो सेतो चिजले चाहिँ बिरामीलाई एकैचोटि रातो निलो देख्दाखेरि पनि उस उसभित्र नकारात्मक एउटा रङ्गको कणले पनि उसभित्र चाहिँ प्रभाव पर्दो रहेछ <laughs> सेतो देख्दाखेरि चाहिँ उसभित्र मनमा शान्ति प्राप्त हुँदो रहेछ र <laughs> सेतो वस्त्र यस्तो वस्त्र हो जुन मृत्यु भएको समयमा त्यही सेतो वस्त्रले लपेट लपेटिन्छ र अन्तिममा चाहिँ शान्ति त्यही भएर त मान्छेलाई मृत्यु भएपछि उसको आत्माले शान्ति पाओस् भन्छौँ वास्तवमा उसको आत्माले शान्ति पाइसक्यो त्यो भन्न अब जरुरी छैन साँच्चै शान्ति चाहिन्छ भने चा जिउँदो मान्छेलाई चाहिन्छ शान्ति चा। त जिउँदो हुँदा चाहिएको कुरा हो र त्यो शान्ति फेरि बाहिर खोज्दा पाइँदैन यहीँभित्र चाहिन्छ चा। आफैभित्र र त्यो शान्तिको प्रतीक यो श्वेत वस्त्र हर सन्तले चाहिँ आफूलाई भित्रैदेखि आनन्द प्राप्त हुने यो श्वेत वस्त्र धारण गर्नुहुन्छ कि त वस्त्र धारण गर्नुहुन्छ यो पहेँलो र सेतोलाई चाहिँ अत्यन्त शुभ पनि मानिन्छ र त्यही भएर पनि यति शान्ति मानिन्छ कि कसैको घरमा मृत्यु भयो भने पनि क्रिया क्रममा पनि त्यो पुत्रले अथवा उसकी पत्नीले पनि सेतो वस्त्र धारण गर्ने प्रचलन भएको हो खासमा त्यसले शान्ति प्रदान गर्ने कारणले अब हजुरले यो चन्दनको कुरा निकाल्नुभयो चन्दनमा वैज्ञानिक कारण पहिले बताउँछु म कृपया हाम्रो शरीरमा सातवटा चक्र हुन्छन् हामी जो ध्यान गर्छौँ अथवा मेडिटेसन गर्छौँ अथवा जो शान्तिको खोजमा हुनुहुन्छ र जो धेरै सोच्नुहुन्छ धेरै डिप्रेसनमा हुन्छ उहाँहरूलाई पनि यो आवाज पुगोस् हाम्रो शरीरमा सातवटा चक्र छन् तीमध्ये दुईवटा आँखाको बिचमा आज्ञा चक्र हुन्छ यो निधारमा भनौँ न विशेष गरी निधारको भागमा चाहिँ आज्ञा चक्र हुन्छ र यो आज्ञा चक्रमा चाहिँ बिहान उठेर हामीले चन्दन लेपन गऱ्यौँ भने अहिलेको मखमलको टिका होइन अहिलेको फेसनको टिका होइन अहिले जति पनि लाउनुहुन्छ महिलाहरूले उहाँहरूले फेसनको टिका लगाउनुहुन्छ होइन त्यो टिकाको ले पनि केही न केही त महत्त्व दिन्छ नै तर त्योभन्दा पनि म अनुरोध के गर्छु भने चन्दनको लेपनले अथवा चन्दन हामीले धारण गर्छौँ त्यसले चाहिँ हाम्रो यो ब्रेनलाई एक्टिभ गर्दो रहेछ यो हाम्रो दिमागलाई शान्ति बनाउँदो रहेछ र रह यो चाहिँ तीक्ष्ण रहेछ र रह निधारमा जब हामी टाउको दुख्दा हामीलाई अथवा तनाव भयो भने हामीलाई कहाँ दुख्छ निधारमा टाउकोमा दुख्छ नि जब चन्दनको लेपन गर्नुहुन्छ त्यसले हाम्रो शिरलाई शीतलता प्रदान गर्छ यस कारणले गर्दा चाहिँ चन्दन लेपन अत्यन्तै आवश्यक छ थोरै मात्र भए पनि म यो भन्दिनँ कि हजुरहरूले चाहिँ मखमलको जुन टिका लगाउनुहुन्छ त्यसमा चाहिँ अब अनेक प्रकारका रसायनहरू अहिले पछाडि जोडिएका छन् त्यसले हामीलाई असर पर्न सक्छ म सबैलाई अनुरोध के गर्छु भने चन्दन हाम्रो त वृक्ष वृक्षमा चन्दन छ रक्त चन्दन छ श्वेत चन्दन छ मिटीमा पनि माटोमा शुद्ध चन्दन छ भने त्यो चन्दनको टिका चाहिँ हामीले थोरै मात्र पनि र मेरो मैले लगाएको चन्दन चाहिँ यो हामी एउटा आम शरणागत निम्मार्ग सम्प्रदाय अन्तर्गत शरणागत निग निम्मार्ग सम्प्रदाय अन्तर्गत शरणागत भएको कारणले सम्प्रदाय जति भए पनि भगवान् एउटै हुनुहुन्छ सत्य हुनुहुन्छ जुन हजुरको संवाद छ वास्तवमा सत्य भनेको भगवान् हो किनभने यो संसारलाई मिथ्या मानेको छ ब्रह्म सत्यम जगत मिथ्या भनेको छ भगवान् सत्य हुनुहुन्छ र हर पुराणमा हर शास्त्रमा भगवान्लाई सत्यलाई प्रणाम गरेको छ सच्चिदानन्द रूप आयो भनेको छ भगवान्को रूप कस्तो छ अरे भन्दा पहिले नै सत्य सत्य रूप छ अरे क्या भगवान् भगवानलाई चाहिँ कसैले रामको रूपमा पूजा गर्छन् कसैले शिवको रूपमा कसैले कृष्णको रूपमा त्यस्तै मैले चाहिँ कृष्णको रूपमा पूजन गरेको कारण यो निम्बाक सम्प्रदाय अन्तर्गतको तिलक भएको हो यो ठाडो हजुर यो चाहिँ हामीले राधारानीको चरण मान्दछौँ र कालो चाहिँ श्याम बिन्दी हो यो पनि तिलक हो चन्दन त्यो आँखी माथि रातो चाहिँ हजुर रातो चाहिँ हामीले शक्तिको रूप मानेको हामी स्त्री भएको कारणले शक्तिलाई या त रातो सकतिको शक्तिको शक्तिको प्रतीक हजुर अनि कालो बिन्दी जुन छ कालो चाहिँ यो कालो बिन्दी चाहिँ भगवान कृष्णको कृष्णको अर्थ हो कालो कर्ष यति इतिही कृष्ण भनेको छ जसले कालो भएर पनि आफूतिर आकर्षित गर्नुभयो कर्षण गर्नुभयो उहाँलाई चाहिँ कृष्णको रूप कृष्णको अर्थ नै कालो हुन्छ यस कारणले चाहिँ कृष्ण मानेर चाहिँ हामीले चर लगाउँछौँ र अचम्मको कुरा यो राधारानीको चरणमा भगवान् कृष्ण झुन्डिनु भएको छ कि किनभने आध्य शक्ति पराशक्ति स्त्रीलाई त्यति माथि मानेको छ कि हाम्रो शास्त्रले पहिले राधाको न ना, नाम नआए ना कृष्णको नाम आउँदैन राधा कृष्ण भन्छौँ हामी र यता सीताको नाम नआए ना रामको नामै आउँदैन जन्मकाल नाम जन्म सानो बच्चामै यहाँको बच्चामा नाम नै ना ना राधिका थियो कि पछि निम्बार्को सम्प्रदायमा तपाईँ प्रवेश गरेपछि तपाईँको नाम राधिका राखिएको होइन होइन मेरो न्वारणको नाम चाहिँ अलगै थियो तर मेरो स्कुलिङमा कलेजमा भनौँ न एउटा मलाई मलाई प्रिमा नेपाल भनेर चिन्दथे मान्छेले प्रिमा नेपाल हजुर प्रिमा नेपाल प्रिमा नेपाल भनेर चिन्दथे तर यो जब शरणागत भयो भगवानको एउटा दासको रूपमा आफूले आफूलाई चाहिँ के औता औकात रहेछ त हाम्रो समाजमा एउटा मनुष्य भएर आयो जन्म कति बेला पनि थाहा छैन जन्म अर्कैले दियो नाम अर्कैले दियो घाटमा भोलि अर्कैले पुर्याउँछ जागिर अर्कैले दिन्छ सम्पूर्ण चिज त अर्कैले दिएको रहेछ हाम्रो त औकातै केही रहेनछ एउटा के रहेछ त भन्दा हामी भगवानको दासको रूपमा यो धरतीमा रहेछौँ भन्ने एउटा गुरुले चाहिँ हामीलाई बोध गराएर रा, राधिका दासी यानि कि राधा रानीको दासीको रूपमा भगवानको दास र त्यो दासले चाहिँ के गर्छ त भन्दाखेरि समाजको सेवा जुन ज्ञान लिएर समाजलाई चाहिँ सेवा प्रदान गर्ने कर्म गर्ने एउटा म यसमा अलिकति हजुर जस्तो दास हजुर दास भनेको नराम्रो शब्दको रूपमा कसैको सेवा गर्ने एउ अप्रिय शब्दको रूपमा प्रयोग गरिन्छ पछिल्लो समाजमा यहाँले गौरवपूर्वक भन्नुभयो जो समाजमा तपाईँ चेतना फैलाउने काममा आउनुहुन्छ समाजलाई सन्देश प्रवाह गरिरहनु भएको छ ज्ञान बुद्धि यी सब चिज तपाईँ बाँडिरहनु भएको छ तर स्वयं तपाईँ दासी लेख्नुहुन्छ त्यो शब्द चाहिँ ठिक छ त्यो एकदम ठिक छ म त भन्छु हामी हरेक व्यक्ति यहाँका दास हौँ कि जो समाजमा सेवा गर्न अगाडि अगाडि बढ्छ समाज सेवाका लागि समाज सेवाका लागि समाज के समाजमा सेवा गर्न जाने मान्छे त दासी भयो नि दास भयो नि ऊ त सेवा गर्ने मना मनासा बगेर आयो ऊ त महाराज महारानी होइन कि होइन उसको चाहिँ ओहदा भनेको चाहिँ मलाई म सेवा गर्ने भावले जान्छु भने भगवान्लाई पनि के भनेको छ पाद सेवनम भनेको छ पदको सेवा भगवान्ले एक चाहिँ एकैचोटि शिरमा होइन अरे पहिला चरणमा चाहिँ सेवा गर्ने व्यक्तिले पहिले भगवान् प्राप्त गर्छ अरे भने समाजमा एउटा सेवा भाव जब भनेर लागिसकेका छौँ हामी हामी त एउटा साँच्चै भने दास हो दासी हो समाजमा सेवा गर्ने व्यक्तित्व र म गौरवको साथ पनि भन्छु म किनभने सेवा गर्न जो कोहीलाई पनि जुर्दैन र जो कोहीको मनमा पनि यो भावना आउँदैन जो कोहीको मनमा आउनलाई त्यो भगवान्को कृपा पनि हुनु पऱ्यो र भित्रदेखि भावना पनि जागृत हुनु पर्यो दास अथवा दासी हुनु भनेको त्यो अन्यथा होइन त्यसमा निराशाको कुनै पक्ष छैन आत्मग्लानी कसैले गर्नु पर्दैन पर अब म यहाँसँग नि तपाईँलाई तपाईँमा छाएको अनेकौँ निराशा र एउटा वैराग्य यसले सफलताको चुलीमा पुर्याएको देखिन्छ तपाईँको स्वयं यो जीवन चाहिँ जो सबैलाई सन्देश प्रभाव गरिरहनु भएको छ आफैले आफैलाई तुलना गर्दा कति सफल कति असफल र तपाईँको यो जीवन कस्तो जीवन हो मलाई कस्तो लाग्छ भने मैले मानव चुल्हा भएर म यो धरतीमा आएँ भगवान्ले मलाई अमूल्य मणि जस्तो जीवन दिनुभएको रहेछ मैले पूर्व जन्ममा म के थिएँ मलाई थाहा छैन र अघिल्लो जन्म पनि म मान्छेको मा हुन्छु कि हुन्न यो पनि मलाई थाहा छैन यो अनि मेरो मृत्युको अन्तिम दिन कहिले हो त्यो पनि मलाई थाहा छैन जति बाँच्छु वर्तमानमा बाँच्छु जति बाँच्छु समाजसेवाको लागि बाँच्छु र जति बाँच्छु म अर्कोको लागि बाँच्छु किन बाँच्छु भन्दा वेदव्यासजी जस्तो विद्वान व्यक्तिले पनि जसले अठार पुराणको रचना गर्नुभयो चार वेदको रचना गर्नुभयो एक सय आठ उपनिषद्को रचना गर्नुभयो उहाँले पनि यी सबै लेखिसकेपछि अन्तिममा एउटा श्लोक भन्नुभएको छ कि अष्टादश पुराणेशु व्यासस्य वचन परोपकार पुण्या या परपीडनम् या परपीडनम अठार पुराण लेखेँ अन्तिममा एउटा वचन छ परोपकार जस्तो चाहिँ पुण्य संसारमा केही रहेनछ अनि परपीडा अर्कालाई पीडा दिनु चाहे बोलीले होस् चाहे शारीरिक रूपले होस् चाहे मानसिक रूपले होस् त्यो जस्तो पाप पनि यो संसारमा केही रहेनछ अनि त्यसलाई चाहिँ हामीले मैले जीवनमा उताेँ कि मैले जीवनमा भगवान्सँग एउटै कुरा भन्छु लाखौँ श्लोक छन् हल् लाखौँ होइन करोडौँ श्लोक छन् ती सबैलाई जीवनमा उतार्न सकिँदैन किनभने एउटा मनुष्य जीवन सानो जीवन पाइएको छ कति छोटो छ थाहा छैन त्यही एउटालाई बस उतार्न सके यो जीवन धन्य हुन्थ्यो होला अनि त्यही जीवनमा उतारेर चाहिँ मबाट प्रेरणा पाएर अरूले पनि समाजमा सत्कर्म गर्न सके अझ जीवन सुन्दर बन्थ्यो होला उत्सव बन्थ्यो होला आनन्दमय बन्थ्यो होला जस्तो लाग्छ मैले यहाँलाई अलिकति अलिक यसो सुन्दा अन्यथा जस्तो शब्द तर नेचुरल अर्थात् प्राकृतिक प्रश्न म गर्छु नारी र पुरुष एक रथका दुई पाङ्रा नारी र पुरुषको संयोजन र यो सृष्टि चराचर जगत चलेको छ तपाईँको यसो सौन्दर्य तपाईँको जीवन उमेर सारा हेर्दा कता कता त्यो आकर्षण हुन्छ नि अन्यथा नठाल्नु होला एउटा पुरुषप्रतिको मोह आकर्षण अथवा पुरुषले दर्शाउने त्यो मोह प्रेमाभाव त्यो कुनै चिजले तपाईँलाई काहीँ छुन्छ कि छुँदैन यस्तो गर्ने कुनै समयमा त्यस्तो मनमा कल्पित हुन्छ कि हुँदैन मेरो हजुर धेरै राम्रो प्रश्न गएछ धेरैलाई सोध्न इच्छा हुन्छ तर हिचकिचाउनुहुन्छ धेरैले कस्तो भने भगवान्ले चारवटा आश्रम दिनुभएको छ ब्रह्मचर्य आश्रम गृहस्थ आश्रम सन्यास आश्रम र वान प्रस्थान भनेको छ यी चारमा पनि भगवान् भन्नुहुन्छ जो गृहस्थमा नि गृहस्थमा पति पत्नी भएर बसेर पनि त्यसले चाहिँ भगवानको भजन गर्छ र सत्कर्म गर्छ भने त्यो भक्त मेरो लागि सबैभन्दा प्यारो हुन्छ है उत्तम उत्कृष्ट सबैभन्दा उत्तम हुन्छ भन्नुभएको छ भगवान्ले र हर व्यक्तिमा काम क्रोध लोभ रिस मत्सर घमण्ड अहङ्कार काम बासना सबैजना भरिदिनु भएको छ यो हामीले चाहेर लिएको होइन भगवानले भरिदिएको तर जब यो ज्ञान हुन्छ ज्ञान भइसकेपछि बोध भयो मैले त एक किसिमको जीवन भोगेर आइसकेको छु नि त भोगेर आइसके सबैको जीवन फेलवर हुन्छ भन्ने होइन म त भन्छु तपाईँहरूको जो घरको पारिवारिक सम्बन्ध छ त्यसलाई त सबैभन्दा राम्रो बनाउनुहोस् घर मन्दिर हो र त्यसलाई जति सक्दो राम्रो बनाएर ती बसी बसी भगवान्को भजन गर्नु पूजन गर्नु र समाजमा केही न केही आफ्नो दायित्व निर्वाह गर्नु त्यो जीवन सबैभन्दा उत्कृष्ट जीवन हुन्छ त्यो भन्दछु यसको लागि चाहिँ भेषै श्वेता लाउनु पर्दैन यसको लागि चन्दन लेपन गर्न पर्दैन त्यसको लागि चाहिँ वस्त्र धारण गरेर सन्यास हुनु पर्दैन होइन तर हजुरले भने जस्तै धेरै प्रस्तावहरू पनि आउँछन् गर्नुपर्छ गृहस्थ जीवनमा आउनुपर्छ आउँछन् किन नआउनु आउँछन् किनभने मान्छेको स्वाभाविक त एउटा स्वभाव हो आउँछन् भन्छन् पनि तर समाजको लागि जब एउटा समय अर्पित गरिसकेको व्यक्ति समाजलाई चाहिँ एउटा जीवन दिइसकेको व्यक्ति र मलाई यो बोध छ कि मेरो जीवनको अन्तिम कहिले हो त्यो पनि थाहा छैन र त्यो समयसम्म फेरि पनि एउटा गृहस्थमा गएँ भने मैले फेरि समाजलाई जुन दिन खोजेको कुरा मैले दिन पाउँदिनँ मैले एउटा परिवारलाई समय दिन पऱ्यो समाजले मसँग अलि धेरै कुरा चाहना गर्नुभएको छ र त्यो चाहना अन्तर्गत मैले एउटा एक सय तिसजना अहिले मेरो मेरा सन्तान छोराछोरी छन् तिनीहरूको इच्छा मैले पूर्ण गर्नुपर्छ माया घर घर नेपाल माया नेपालमा हजुर अनि त्यसका शाखाहरू विस्तार गरेर मैले अझै धेरै सेवा गर्नु छ मैले एउटा परिवारको मात्र होइन समाजमा भएका धेरै परिवारहरूको सेवा गर्नु छ त्यो सङ्कल्पको साथमा चाहिँ मैले समाजलाई नै समय दिने निर्णय गरेको र अब अब त्यो पद तपाईँको टाढाको विषय कल्पना कल्पना पनि रहँदैन रहँदैन पनि पनि हजुर माया नेपाल हजुर कहाँ खोल्नु भएको छ हजुर मायागर नेपाल चाहिँ अहिले इटहरी स्थित सुनसरी जिल्लामा त्यहाँ चाहिँ लगभग पाँच हजार प्लसको सङ्ख्यामा सेवा गरिसक्यौँ अहिलेसम्म सडक मानव नै भन्छु म अनि विशेषतः मानसिक रोगी किनभने हाम्रो समाजले मानसिक रोगीलाई घृणित दृष्टिकोणले हेर्छ र पागल पागल भन्छ अनि गर्छ ढुङ्गा हान्छ खाना दिँदैन झन्झिस्काउँछ अनि उनीहरूलाई चाहिँ अनेक आश्रमहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अलिक सबल सबल मान्छेलाई मात्रै लिएर जाने अलिकति ठिकै छ लगेर सेवा गर्ने खालको व्यक्ति व्यक्तित्वलाई लाने तर जसले समाजलाई साँच्ची नै घृणा गरेर छोडिदिएको छ नि सडकमा तिनीहरूलाई चाहिँ मलाई उठाउने भगवान्ले एउटा ड्युटी दिनुभएको रहेछ मैले एउटा कर्म मात्रै गर्दैछु र त्यहाँ चाहिँ अहिले चा एक सय तिसजनाको सङ्ख्यामा अहिले बस्दै आउनु भएको छ र यहाँ चाहिँ महिला र बालबालिका मात्रै छन् पुरुषहरूले सेवा पाउनु भएन पुरुषहरूलाई एकै ठाउँ राख्न पनि मिलेन किनभने मानसिक अवस्था ठिक छैन त्यहाँ जे पनि घटना हुनसक्छ भनेर त्यसको शाखा चाहिँ अहिले हाम्रो मायाघर चाहिँ बर्दिवासमा हामीले सुरुवात गर्दैछौँ यो मायाघरलाई गर चाहिँ बर्दिवासमा निर्माणाधीन अवस्थामा छ भनौँ न र यसको शाखा अर्को जलेश्वरमा चाहिँ बालबालिकाको लागि बालबालिकालाई पढ्ने वातावरण पनि हुनुपर्छ किनभने सडकमा भेटिएका महिलाहरू चाहिँ गर्भवती पनि भेटिएका छन् प्रयोग भएका छन् उनीहरूले त्यहीँ माया घरमा आएर लगभग लगभग पचासजनाको रेसियोमा बच्चाहरू जन्मिसके यो यी बच्चाहरूले भोलिको दिनमा पढ्नु पऱ्यो उनीहरूको पनि भविष्य सुधार्नु पऱ्यो भनेर चाहिँ बच्चालाई छुट्टै किसिमको एउटा वातावरणमा राख्न सकौँ भनेर चाहिँ लागेको छौँ

उहाँहरूले <laughs> एक छाक भोजनकै लागि भन्नुहुन्छ कसैले कसैले ल त्यहाँ बसेका एउटा बच्चालाई म पढाइदिन्छु भन्नुहुन्छ कसैले वस्त्र पनि म प्रदान गर्छु नि त अथवा <laughs> कपडा छैन होला भन्नुहुन्छ हामीले त यतिसम्म भनेका छौँ कि हजुरहरूले लगाएको कपडा धोएर आइरन गरेर लाउन मिल्ने छ भने पनि ल्याएर दिनुहोस् किनभने एक सय तिसजनालाई एकपटक कपडा किन्दा पनि दुई लाखभन्दा बढी खर्च हुन्छ र त्यो कपडा किन्नलाई भन्दा पनि हामी त्यो पैसा भोजनमा र उनीहरूको स्वास्थ्यमा अथवा मानसिक रोगी छन् नब्बे प्रतिशत मानसिक रोगी बस्छन् त्यहाँ र तिनीहरूलाई चाहिँ औषधि चाहिँ हामीले डोनेसनमा पाउँदैनौँ कि मानसिक रोगीको औषध औषधि औषधि भनेको चाहिँ उपचारै गर्नुपर्छ र किनेरै ल्याउनुपर्छ अथवा प्रिस्क्रिप्सन बिना डक्टरले पनि उपाय उपाय नै छैन यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सकेसम्म जसले जति जे प्रदान गर्नुहुन्छ हामीले त्यसरी गरेका छौँ स्थानीय व्यक्तित्वहरूले खाना खाना निकालेको चामलबाट एक मुठी चामल माया घरलाई भन्ने छुट्याउनुहुन्छ र त्यो माया घरलाई एक वर्षमा एक बोरा चामल हुन्छ इटरी वरिपरिका वरिपरिका भक्तहरू भनौँ न अथवा माया घरलाई जसले माया गर्नुभएको छ पूर्वाञ्चल प्रदेश नम्बर एकले नै भन्नुपर्छ मैले कति टाढो टाढोबाट पनि चामल दाल नुन तेल बोकेर आउनुहुन्छ उहाँहरू र ल्याएर माया घरमा कसैले एक छाक भोजन गराउँछु भनेर आउनुहुन्छ मेरो आज जन्मदिन छ है म आज चाहिँ एकसाक भोजन गराउँछु भन्नुहुन्छ कसैले मेरो आज एनिभर्सरी छ म आज एक भोजन गराउँछु भनेर आउनुहुन्छ त्यसरी नै माया गरेर अहिलेसम्म साँच्चै चलेको छ त्यो कसरी प्रेरित त्यो प्रेरणाको पुञ्ज भन्छ नि त्यो स्रोत तपाईँको हजुर कसरी यस्तो यत्रो महत्त्वपूर्ण कर्ममा तपाईँ हजुर प्रेरित हुनुभयो म त सबैभन्दा पहिले भगवान्लाई नै धन्यवाद भन्छु किनभने यो कर्ममा ल्याउन उहाँको इच्छा नभई आउन सकिँदैन थियो र त्यसपछि गुरुदेव मेरो गुरुदेवले पनि के भन्नुहुन्थ्यो भने जब म भारतमा बसेर पढ्दै गर्दा दुई व्यक्तिको ऋण तिर्न कहिले सकिँदैन अरे एउटा जन्मदिने आमा र अर्को जन्मिएको भूमि यी दुइटा चाहिँ यति महान हुन्छन् रे कि जब भगवान् रामले लङ्का जित्नुभयो तब आफ्नो भाइ लक्ष्मणको साथमा भगवान्ले चाहेको भए सुनै सुनको लङ्कामा बस्न सक्नुहुन्थ्यो भगवान् सुनै सुनको नगरीमा बस्न सक्नुहुन्थ्यो माताको साथमा तर त्यति बेला भगवान्ले भन्नुभएको छ जननी जन्मभूमि छ स्वर्गादपी गरियसी यो जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्रिय हुन्छ अरे कि र यसको ऋण तिर्न चाहिँ जतिसुकै मेहनत गर्नुहोस् सम्भवै हुन्न अरे त्यही भएर यी दुईको ऋण तिर्नलाई चाहिँ मेरो गुरुदेवको प्रेरणा भन्छु म आज म यहाँ ठाउँमा जाँछु उहाँले भन्नुभयो नेपालमा गएर केही न केही गर जन्मेको भूमि र जन्मदिने आमाको ऋण तिर्नलाई केही के के के? के न केही परोपकार गर्नुपर्छ अथवा समाजलाई केही दिनुपर्छ हाम्रो हामीलाई प्रकृतिले पनि त्यही सिकाएको छ अरे कि आँपको रुखले आँप कहिले खाँदैन नदीले जल पिउँदैनन् सूर्यले प्रकाश आफूले लिँदैन तर यो प्रकृतिले के दिएको छ त भन्दा दिन सिकाएको अरे उसले आफूले नखाएर उसले दिन खोजेको अरे शीतलता छारी होस् चाहे फल दिएर होस् चाहे जल दिएर होस् चाहे प्रकाश दिएर होस् त्यस्तै आमा भनेको पनि प्रकृति स्वरूप हो स्त्री भनेको पनि यो धरती स्वरूप हो र त्यो आमाको माया फेरि यो संसारमा अर्को कहीँ पनि पाइँदैन अरे संसारमा तुलना हुँदैन आमाको मायासँग चाहे पत्नी किन प्रेम गर्ने नपरुन् तर आमा आमा नै हो पत्नी पत्नी नै हो यस कारणले आमाको ऋण र जन्मभूमिको ऋण एउटा चाहिँ कर्मको माध्यमले पनि केही दिन सकौँ यो समाजलाई भन्ने भावना मेरो गुरुदेवकै प्रेरणा भन्छु म हजुरलाई कतिपय मानिसहरू यतिखेर के छलफल बहस गरिरहेका छन् भने खास गरी नेपालको सन्दर्भमा बदलिँदो राजनीतिक अवस्थासँगै धर्म धर्म भन्ने कुनै चिजै होइन एक दोस्रो भगवान यो मिथक हो भगवान भन्ने छँदै छैन यो दुनियाँमा जुन चिज अदृश्य छ जसलाई विज्ञानले पुष्टि गरेको छैन किन त्यो भनेर शोषण गर्छौ यो गलत हो यो खाले प्रचार, धर्म भनेको असल कर्म धारण गर्नु धर्म खोर्सानीको धर्म पिरो हुनु उखुको धर्म गुलियो हुनु सूर्यको धर्म प्रकाश दिनु त्यस्तै मान्छेको पनि त धर्म हुनु पर्यो नि के गर्ने हो मान्छेले लुट्ने मात्रै लिने मात्रै कमाउने मात्रै खाने मात्रै अनि दुई चार दिनपछि जाने यति नै धर्म हो त होइन मान्छेको पनि धर्म छ मान्छेभित्र सत्कर्मलाई धारण गर्नु नै धर्म हो वास्तवमा र मान्छेको जीवनमा आदि जीवन त भगवान छन् कि छैनन् भन्दै सकिन्छ हजुरले <laughs> भन्नुभयो नि भगवान् छन् कि छैनन् विज्ञानले पुष्टि गरेको छैन विज्ञान बनाउने पनि भगवान हुनुहुन्छ वैज्ञानिक बनाउने पनि भगवान हुनुहुन्छ भने विज्ञानले के पुष्टि गर्न सकोस् ऊ पनि त खोज गरिरहेछ हाम्रै शास्त्र लगेर अमेरिकामा नासाले लगेर हाम्रै भागवत हाम्रै वेद लगेर किन रिसर्च गर्छ त किनभने हाम्रा ऋषिमुनिहरू कति विद्वान थिए हिजोको दिनमा हाम्रो शास्त्र कहाँ थियो अनादिकालदेखि यो कहिले सुरुवात भएको कसैलाई पनि थाहा छैन आजसम्म र यसको अन्त्य कहिले हुन्छ त्यो पनि हामीलाई थाहा छैन भगवान् छैनन् भन्ने व्यक्तिलाई म साधारण उत्तर दिन चाहन्छु भगवान् हुन्न थियो भने यो श्वास कसले चलाइदिन्थ्यो होला हजुर सुतेको बेला पनि श्वास चलेको छ हजुर उठेको बेला पनि श्वास चलेको छ हाम्रो सोचले त स्वास चलेको होइन यो मुटुको धड्कन कसले चलाइरहेछ र त्यो एउटा टुथपेस्टको पनि डेट एक्सपाइरी लेखेर आउँछ तर यो मान्छेको त त्यो पनि छैन कति बेला सकिन्छ यसको एन्डिङ त्यो कसको इच्छा छ उहाँको इच्छा छ यदि मा यदि भगवान् हुनु न थियो भने मान्छेले नै चलाएको थियो भने म आज मर्दिनँ भोलि मर्छु भन्न पाइन्थ्यो नि हामीभित्र केही चिज छ त्यस्तो तत्त्व र जसले हामीलाई चलाइरहेछ जसले गर्दा हामी अलिकति तातो महसुस गर्छौँ तातोपन महसुस गर्छौँ जसले गर्दा हामीले सोच्न सकेका छौँ बुझ्न सकेका छौँ कुन चिजले चलाइसकेको चलाइरहेको छ त हामीभित्र अदृश्य चिज छ र जसलाई रामायणमा पनि भन्नुभएको छ कि गोस्वामी तुलसीदासजीले सबकै अन्दर हि सब बसे हो सबैको भित्रै बस्नु भएको छ अरे जाने हो भाव कुराको भाव भित्र बसेर उसको कर्म कस्तो गर्दैछ हेरिराख्नु भएको छ अरे यहाँभित्र बसेर नि उसले भित्र कस्तो सोच्दछ यो बाहिरको रूपलाई हामी कति धेरै शृङ्गार गर्छौँ नि समाजलाई देखाउन हो फलानु कति राम्रो फलानु कति राम्री भन्छन् त्यो बाहिरको संसारले हेर्ने रूप हो तर भगवान्ले यो बाहिरको रूप हेर्नुहुन्न अरे भित्रको अन्तरात्माको त्यसले चाहिँ के सोच्दछ चा? त त्यसले चाहिँ कस्तो कर्म गरिरहेछ त त्यसले चाहिँ के दिइरहेछ त त्यसलाई चाहिँ हेरिराख्नु भएको छ अरे भगवान्ले त यस कारण चाहिँ म उहाँहरूलाई सामान्य रूपमा यही भन्दछु कि भगवान यदि नहुनु हुन्थ्यो भने अन्तिम समयमा डक्टरले पनि अपरेसन गर्ने बेलामा भगवान भरोसा भन्नुहुन्छ कि अन्तिम समयमा पनि सिकन्दर नामका एक व्यक्ति थिए जसले चाहिँ यो पुरा विश्वको आधा विश्व जितेका रहेछन् त्यति बेला उनले अन्तिम समयमा एउटा राखे इच्छा राखेछन् कि कस्तो इच्छा भन्दा मेरो मृत्यु हुने बेलामा जब मेरो मृत्यु हुन्छ मलाई घरदेखि घाटसम्म लाने ठाउँमा पैसा बिछ्याइदिनु किनभने मैले यति कमाएको छु कि मलाई पनि थाहा छैन र त्यो लिएर जाँदा मलाई सेतो कात्रोले जब बाँधेर लिएर जान्छौँ नि त्यति बेला मेरा यी दुई हात चाहिँ बाहिर निकालिदिनँ ताकि समाजलाई यो ज्ञान होस् कि पुरा विश्व आदि जित्ने सिक सिकन्दरले पनि घरदेखि घाटसम्म जाने पैसा कमायो भुइँमा बिछ्याइदियो तर जाँदा खाली हात नै गयो यो चाहिँ समाजलाई सन्देश होस् जाँदा कसैले यो मेरो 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 भन्छौँ क्या हामी मेरो घर भन्छौँ त्यो मेरो घर भएको भए जाँदा त सँगै जानुपर्ने मेरी पत्नी भन्छौँ त्यो पनि सँगै जाँदैन मेरो छोरा भन्छौँ त्यो पनि हामी जाँदा सँगै जाँदैन हुँदाहुँदा यो मेरो शरीर भन्छौँ नि यो पनि घाटसम्म मात्रै त्यसभन्दा अगाडि जाँदैन त्यो अदृश्य शक्ति जो परमात्मा हुनुहुन्छ त्यो आत्मा चाहिँ त्यो परमात्मामै गएर बिलिनुहुन्छ अब म यहाँसँग धर्मको बारेमै कुरा गर्दा अलिकति राजनीतिसँग जोडिनँ हजुर यहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ भागवत बाचिकाको रूपमा एउटा प्रख्यात यहाँको आर्जन राम्रो नाम आर्जन गर्नुभएको छ दुई विषयमा एकैचोटि सोधेँ एउटा नारी भएको कारणले भागवत भाषनमा कथा वाचनहरूमा तपाईँले कहिलेकाहीँ व्यवधान बाधा अर्चन बेहोर्नु भएको छ कि छैन समाजले तपाईँ उप औँलो ठड्याएको छ कि छैन एक, एक नम्बर दुई अहिलेको समयमा नेपालको राजनीति जुन पक्ष हाफी छ यो देश धर्मनिरपेक्ष भन्ने दावी गर्छ संविधानले धर्मनिरपेक्ष गौरव गर्छन् नेताहरू हामीले सङ्घीयता ल्यायौँ गणतन्त्र ल्यायौँ र धर्मनिरपेक्ष बनायौँ यो हाम्रो गौरव हो त हरेक नेताहरू विभिन्न पार्टीका म उनीहरूका नाम लिन चाहन्छु नेताहरू यस्तोमा गौरव गर्छ तपाईँ जस्तो एउटा विदुषी जो संसारलाई खास गरी हिन्दूहरूका माझमा ओम्कार परिवारका माझमा सत्कर्ममा डोर्याउने तपाईँ प्रयत्न गरिरहनु भएको छ के भन्नुहुन्छ यो पक्षलाई तपाईँले के बेहोर्नुभयो एउटा नारी भएको कारणले बेहोरेको कुरा दोस्रो हजुरले राम्रो प्रश्न धर्मनिरपेक्षता स्त्रीलाई मात्रै होइन औँला ठड्याउँदा समाजले पुरुषलाई पनि ठड्याउँछ मैले कहिले पनि कसैले मलाई आएर नराम्रो केही भन्यो भने म त्यसलाई चाहिँ राम्रो पोजिटिभ वेमा लिने गरेको छु उहाँले आएर जे दिनुहुन्छ उहाँको सोच हो म भित्र के छ त्यही मैले दिने हो म भित्र क्रोध छ भने मैले क्रोध दिन्छु म भित्र रिस छ भने मैले रिस दिन्छु म भित्र नकारात्मक मात्रै सोच छ भने मैले नकारात्मक मात्रै औँला ठड्याउँछु म भित्र मिठो मुस्कान छ भने म म म मिठो मुस्कान दिन्छु म भित्र मिठो बोली छ भने म अमृत दिन्छु समाजलाई औँला ठड्याउने त यो समाजको कामै हो हेर्नुहोस् जस्तो कर्म गरे पनि हजुरले कामै गर्नु भएन भने पनि किन गरिनस् भन्छ काम गर्नुभयो भने पनि यहाँनेरि चाहिँ यसरी गर्नु पर्थ्यो भन्छ अझ उत्कृष्ट गर्नु पनि तँले गरेकै भएन पनि भनिदिन्छ त्यो उसको काम हो त्यो उसको पाटो हो तर म मेरो पाटो अँगालेर हिँड्ने मेरो सिद्धान्तलाई मैले अँगालेर हिँड्ने त्यो मेरो पाटो हो औँला ठड्याउने त गरिहाल्छ समाजले एउटा चित्रकारले एउटा चित्र, चित्र बनाएछन् र बाहिर टाँसेछन् कि यहाँ कुन कुन गल्ती भेट्नुहुन्छ टिक लगाइदिनु होला भनेछन् भोलिपल्ट बिहान हेर्दा त चित्रै देखिएन चाहिँ टिकै मात्र रहेछ अर्को दिन सोचेछन् यति धेरै गल्ती गरेको त मैले त्यसो भए सच्याइदिनु भन्नु पर पऱ्यो भनेर फेरि त्यहाँ माथिपट्टि हिजो ती टिक लाउने जतिले सच्याइदिनु होला कहाँ कहाँ गल्ती भेट्नु भएको छ भन्दा हेर्दा भोलिपल्ट त जस्ताको त्यस्तै रहेछ समाजको काम सच्याउने भन्दा पनि औँला मात्रै उठाउने टिक पोइन्ट गर्ने भर्सक त्यसलाई तल झार्न पाएदेखि त्यसको भित्र दिए भित्रको हौसलालाई तोड्न पाएदेखि भन्ने त हुन्छ धेरै व्यक्तिमा सबैमा हुँदैन तर अहिलेसम्म जति पनि मलाई म चाहिँ भन्छु त्यो भनेर आउने व्यक्तिलाई पनि म नमस्कारै गर्छु किनभने त्यति भन्नुहुन्छ अझै ममा शक्ति प्राप्त हुन्छ अझै म राम्रोसँग सचिएर जान्छु अझै राम्रो गर्छु भन्ने ममा हिम्मत आउँछ एउटा कुरा भयो अर्को कुरा हजुरले भन्न खोजेको अहिले धर्म र राजनीतिसँग जुन जोड्नुभयो राजनीतिक कुरा त म त्यति जान्दिनँ म एउटा धार्मिक व्यक्तित्व पनि हो र सामाजिक व्यक्तित्व हुँ तर पनि देश चलाउनलाई चाहिँ राजनीतिले नै अब्बल भूमिका खेलेको हुन्छ र जो राजनीति गर्नुहुन्छ उहाँहरूलाई राजनीति शास्त्र पढेर मात्र शास्त्र राजनीति शास्त्र पढेर मात्र राजनीति गरे कति राम्रो हुन्थ्यो होला किनभने शास्त्र नपढी गरेको राजनीति चाणक्यले कति राम्रो सुन्दरसँगले आफ्नो राज्य चलाउँथे ठिकै छ त्यो जमाना छैन अहिले हामी पढे लेखेका भन्ने छ यदि भने पनि अर्काले लेखिदिएको पुस्तक पढेर रटेर ए प्लस ल्याएर हाम्रो समाजले चाहिँ आफूले आफूलाई अब्बल मान्दछ तर हाउ टु लिभ लाइफ यानि कि मैले कसरी जीवन जिउने समाजमा कसरी जाने त्यो मान्छेले पछि सिक्ने हो ठोक्कर लागेर अनुभवको आधारले त्यो चाहिँ पहिले सिक्न जरुरी पनि छ नि त जीवनमा होइन हाम्रो जीवनमा त्यसरी छ र अर्को कुरा चाहिँ राजनीतिको कुरा जुन ल्याउनु भयो धर्मनिरपेक्ष चाहिँ साह्रै दुःख लाग्दो कुरा हो यो शब्द चयन कस्तो शब्द चयन साह्रै नराम्रो छ सा। गलत शब्द हो हजुर भन्ने शब्द धर्मै नभएको जस्तो देश अब सुन, अधर्मी।, सुन अधर्मी अब यसले गर्दाखेरि चाहिँ धर्म निरपेक्षको अर्थ फेरि अहिले कस्तो व्यापक भएको छ नेपालमा भनौँ न अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि हिन्दू धर्मलाई चाहिँ दबाई दिने भन्ने खालको सोच पर्यो धर्मनिरपेक्ष भनेको त उहाँहरूले राख्न खोजेको हिसाबले मैले बुझेको हिसाबले चाहिँ सबै धर्मलाई सम्मान त हुनु पऱ्यो नि त जे थियो हिजोको दिनमा त्यसलाई त जस्ताको तस्तै हुनु पऱ्यो नि त्यसलाई दबाउने किसिमको त गर्न भएन नि त तर त्यो प्रक्रिया चाहिँ बढेको छ त्यसलाई चाहिँ अलिकति बढावा दिएको छ म चाहिँ के भन्छु भने जे छ त्यो चिजलाई पहिलेको जुन हाम्रो विश्वमै एउटा हिन्दू राष्ट्र भनेर एउटा गर्वको विषय थियो नेपाल चाहिँ विश्वमै हिन्दू राष्ट्रमा जब वृन्दावनमा पर्दा पनि त्यहाँका व्यक्तित्वहरूले भन्नुहुन्थ्यो हो नेपालमा त एउटै राष्ट्र चाहिँ हिन्दू राष्ट्र हामी विश्वकै एउटा ओम्कार परिवारको एउटा चाहिँ हाम्रो गौरवको विषय हो भनेर गौरव गर्ने ठाउँ थियो त्यो मेटिँदा चाहिँ बडो दुःख लाग्छ र शब्द चयन पनि अलिकति गलत हो जस्तो लाग्छ मलाई पनि आफूलाई पनि अब हामीले एडभाइस दिउँ भने उहाँहरूलाई चाहिँ कस्तो लाग्छ एउटा जोगी सन्यासी त्यस्ता व्यक्तिले हामी जस्तो व्यक्ति भन्ने किसिमको पसेको हुन्छ अहिलेका जति पनि नेताहरू हुनुहुन्छ होइन उहाँहरू सुन्न पनि चाहनुहुन्न शब्द नै होइन भनेको छु नाम चाहिँ म लिन चाहन्न तर उहाँहरूलाई भेटेर पनि भनेको छु मैले के भन्छन् भन्दाखेरि एकदम ठिक छ हामीले त भन्न खोजेको होइन हामीले त सबैलाई सर्वधर्मलाई समान मान्न खोजेको भन्नुहुन्छ तर सर्वधर्मलाई समान मान्ने त पहिले पनि थियो नि जति बेला नेपाल हिन्दू राष्ट्र थियो त्यति बेला पनि सबै धर्मलाई समान मानिएको थियो त्यति बेला के नेपालमा अरू धर्म थिएनन् र थिए नि त सबै धर्म थिए तर ती सम्मा तिनीहरूलाई अझ समान थियो अहिले त झन् धर्मको नाममा कुनै पनि देशलाई चाहिँ पछि पार्नु छ भने पहिले धर्ममा प्रहार गर्नुपर्छ अरे के अनि हाम्रो धर्ममा प्रहार भएको छ साँच्चै भन्ने हो भने र त्यो प्रहार हुँदाखेरि चाहिँ अब के भयो त भन्दा आपसमा जुद्ध नै भयो क्या सबै हिजोसम्म मिलेरै बसेका थिए आज चाहिँ आएर आपस आपसमा तेरो भन्दा मेरो ठुलो तेरो सानो तेरो भगवान् उस्तो यसको उस्तो त्योभन्दा पनि म चाहिँ राम्रो भन्ने थियो नि हिजोको दिनमा उसको पनि राम्रो उसको पनि राम्रो त्यो चाहिँ आज चाहिँ एक अर्कामा विभेद भएको छ समाजलाई सन्देश दिने एउटा अगुवा नारी राधिका दासी राधिका दासी स्वयं आफ्नो बुवा आमा र छोराका सामुन्ने चाहिँ कस्तो देखिनुहुन्छ बाबा बाबाआमाको अगाडि त जहिले पनि सन्तान बालकै हुन्छ र सन्तानको अगाडि आमा जहिले पनि संसारकै सबैभन्दा राम्री हुन्छन् सुन्दर हुन्छन् अथवा उत्कृष्ट हुन्छन् यो चाहिँ हर व्यक्तिमा लागु हुन्छ फेरि अब कोही कोहीलाई होला हुनसक्छ कसैको जीवनमा त्यस्ता घटना भएर नराम्रो नेगेटिभ पनि हुनसक्ला तर अक्सर धेरैको मनमा चाहिँ संसारमा म यही दुई व्यक्ति भन्छु म आमा बाबा र गुरु यस्ता हुन्छन् जसले चाहिँ म भन्दा पनि धेरै अगाडि जाओस् भन्छन् आफ्नो सन्तानलाई त्योभन्दा बाहेकका व्यक्तिले मभन्दा अगाडि जाओस् भन्दैन याद गर्नु होला यो कुरा आमा बाबा भन्ने व्यक्ति चाहिँ म मेरो सन्तानले म चिनिन चाहँ भन्ने त्यो चाहिँ हुन्छ र मेरा मा माता पितामाित्यो भनेको स्वभाव चाहिँ त्यस्तो हुन्छ र सन्तान को स्वभाव कस्तो हुन्छ भने संसारमा चाहे जस्तो सुकै व्यक्ति किन नहोस् आफ्नो सन्तान बाबाआमालाई सबैभन्दा राम्रो लाग्छ र सन्तानले पनि बाबाआमालाई संसारमै सबैभन्दा सुन्दर देख्छन् कि चाहे जस्तो होस् आफ्नो भित्र हृदयदेखि चाहिँ सम्मानपूर्वक कसैलाई हेर्छन् भने आफ्नो बाबाआमा गुरुलाई नै हेर्छन् भन्ने लाग्छ र मेरो पनि लगभग त्यस्तै छ राधिका दासीलाई स्वयं रोल मोडल ठान्ने पनि मानिस होलान् नेपालमा होइन स्वयं राधिका दासी चाहिँ नेपालभित्रको कोही एकदम अनादिकालका महापुरुषहरू अथवा पुरुषहरू अथवा विदुषीहरू कोही त्यस्तो रोल मोडलको रूपमा देखिन सके वा वर्तमानमा कोही त्यस्तो देखिन्छन् राम्रो प्रश्न गर्नुभयो धेरैजनाले चाहिँ भन्नु पनि हुन्छ मलाई म्यासेज गर्नुहुन्छ चा, कतिले चाहिँ फलो गरेर भन्नुहुन्छ फोनै गरेर पनि भन्नुहुन्छ हजुर नभएको भए त अस्ति भर्खर पनि मैले पोखरामा कार्यक्रम गर्दा दुईजना महिलाहरू आउनुभएको थियो आएर भन्नुभयो हजुर आज हामी जीवित छौँ त हजुरको कारणले छौँ भन्नु उहाँले प्रेरणाको वान अफ मेजर सोर्स त भयो हजुर हजुर त्यसो भन्दाखेरि मेरो पनि आँखामा पानी भयो भनौँ न एक किसिमले उहाँहरूले चाहिँ बन, त्यति भन् भनिराख्दाखेरि मैले पनि केही न केही त कमसेकम दिएको रहेछु समाजलाई भन्ने मनमा थोरै सन्तुष्टि भनौँ न एक किसिमले आयो प्राप्त पनि भयो अहिले चाहिँ हजुरलाई म चाहिँ मेरो भगवान् श्रीकृष्णलाई नै आफ्नो इष्टदेव मानेको भएर रोल मोडल चाहिँ उहाँलाई नै मान्छु भन्नु पऱ्यो म भगवान्लाई नै मान्छु किनभने व्यक्तिले प्रेरणा दिने हो मेरो गुरुदेवले मलाई प्रेरणा दिनुहुन्छ उहाँले जता जतातता सिकाउनुहुन्छ मार्गदर्शन गर्नुहुन्छ हामीले चाहिँ सत्कर्म लिएर हिँड्ने नै हो र हजुरलाई एक किसिमले रोल मोडल भन्नाले चाहिँ मेरी राधारानी र मेरो भगवान् कृष्ण किनभने उहाँले मलाई चुनेर वृन्दावनमा पुर्याइदिएको भए म आज यो ठाउँमा हुन थिएँ उहाँले तानेर त्यहाँ राखेर मलाई आफ्नो चरण स्थान दिएर आज चाहिँ एउटा पहिचान दिएर राधिका दासी भनेर पहिचान दिएर गुरुको माध्यमले जुन मलाई पुर्याइदिनु भएको छ म उहाँहरूलाई नै मान्दछु अदृश्य शक्तिलाई हजुर रोल मोडलमा ठान्नुभयो अब तपाईँको बाँकी जीवन जीवनको उत्तरार्ध काल भन्छ नि अथवा अब चल्दै चल्दै जाँदा के गर्ने त्यो एउटा मानिस कोही पनि यसो शिखर चढ्ने हो भने त्यो डाँडोमा पुग्छु म शिखर चुम्छु भन्छ त्यसपछि फेरि ओह्रालो जो शिखरमा पुग्छ त्यसको ओह्रालो लाग्ने क्रम अर्थात् त्यो निराशा हो अथवा ओह्रालो झर्ने तपाईँको चाहिँ यो आगामी बाँकी जीवन कसरी व्यतीत गर्ने एउटा योजना के छ हजुर सकेसम्म त म समाजसेवामै बिताउँछु होइन जति समयसम्म रहन्छ र मेरो यो, समा यो सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी मानवलाई हाम्रो इन्डिङ पोइन्ट थाहा छैन अहिले कहाँसम्म छु म सगरमाथाको चुचेरमै पुग्न आँटे कि बिचमा छु कि अथवा अन्तिममा पुग्न लागेको छु कि यो मलाई थाहा छैन र म सफलता प्राप्त गर्न पनि मैले काम गरेको होइन साँच्चै भन्यो भने मैले मेरो आत्मसन्तुष्टिको लागि गरेको हो भगवान्ले दिनुभयो मलाई एउटा ड्युटी मलाई निमित्त मानिदिनु भयो म त्यसमै गौरव मान्छु र त्यसमा चाहिँ मैले भोलिको दिनमा चाहिँ म यो ठाउँमा पुग्छु भनेर मैले सङ्कल्प गरेर गरेको चाहिँ होइन यो कार्यलाई मैले मेरो सन्तुष्टिको लागि र आनन्द प्राप्तिको लागि नै गरेको हुँ पूर्ण सन्तुष्ट हुनुहुन्छ जीवनमा अझै गर्न बाँकी छ भन्ने लाग्छ मलाई अझै पनि समय कम भयो मैले मेर, मेरो मेरो अध्यात्ममा चाहिँ म ढिलो प्रवेश गरेँ भन्ने मलाई लाग्छ अझै पनि पहिले जतिखेर मलाई यो कुराको ज्ञान थिएन त्यति बेला मैले जानिनँ मैले गर्न पाइनँ मेरो उमेर हुँदै मैले सानैदेखि गर्न पाउनु पाएको भए के हुन्थ्यो होला भन्ने लाग्छ तर भगवान्ले भन्नुभएको छ समय आएपछि मात्र जे कुराको पनि प्राप्ति हुन्छ जीवनमा कुनै त्यस्तो गल्ती त्रुटि अथवा गम्भीर गल्ती गरेँ भन्ने जस्तो पनि केही लागेको छ जीवनमा जतिखेर ज्ञान थिएन त्यतिखेर त गल्ती धेरै गरियो जतिखेर ज्ञान थिएन भनौँ न अथवा अध्यात्ममा थिएन त्यतिखेर त कसैलाई बोलीले बिजायो होला कसैलाई नराम्रो वाचन पनि बोलियो होला कसैलाई शारीरिक रूपले नै कसैलाई गरियो होला तर त्यतिखेर चाहिँ नजानेर गरियो भगवान्ले पनि भन्नुभएको छ नजानेर गरेको गल्तीको प्रयास गर त्यसको अटोमेटिकली क्षमादान हुन्छ नजानेर गरेका गल्तीहरू तर जानेर पनि यदि तिमी गल्ती गर्छौ भने चाहिँ त्यो चाहिँ फेरि क्षमा दिन योग्य हुँदैन भन्नुभएको छ अहिले आएर चाहिँ मैले कसैलाई गल्ती गरेँ जस्तो लाग्दैन आफूलाई त हुन त हामीले नजानेर एउटा कमिलालाई टेक्यौँ भने पनि त्यो पनि एउटा गल्ती हो होइन तर पनि सकेसम्म मेरो वाणीले कसैलाई नभिजाओस् मेरो कर्मले कसैलाई दुःख नहोस् म कसैलाई राम्रो प्रशंसा गर्न सक्दिनँ भने पनि त्यसको नराम्रो चाहिँ म चाहदिनँ अथवा म कहीँ गएर सफा गर्न सक्दिनँ भने म फोहोर पनि गर्दिनँ भन्ने चाहिँ मनमा लाग्छ अब पहिले नजानेर गल्ती गरियो होला धेरै व्यक्तिहरूको मनमा मेरा वाणीहरूले कसैलाई चित्त पनि दुखेको हुनसक्छ तर जानी जानी चाहिँ मैले कसैलाई गल्ती गरेँ जस्तो मलाई लाग्दैन हस् धन्यवाद छ हजुर धेरै धेरै आभार धेरै धेरै नमन यो टेलिभिजनलाई चाहिँ म हृदयदेखि नमन गर्न चाहन्छु धेरै धेरै आभार विशेष गरी हजुर श्री जीवराम भण्डारीज्यू जसले मेरा वाणीहरूलाई चाहिँ पटक पटक यो टेलिभिजनको मार्फतले धेरै जनमानसमा यी बाणीहरू पुर्याइदिनुहुन्छ ताकि यो यु, यो टेलिभिजन मार्फत इन्टरभ्यू हेरेर पनि मैले मेरो जीवन परिवर्तन गरेँ भनेर मलाई फोन पनि गर्नुभएको छ त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक बेन्द उहाँ हुनुहुन्थ्यो राधिका दासी भागवत बासिका भागवत मन्जरी सत्यको निकट पुग्ने गरी गरिएको सम्वाद सत्य सम्वाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार